भनेपछि छोराले रातभरि सपनीमा आएर सतिरहनु हुन्छ किन हान्छ जान्छ त्यहाँ म बहिले कहाँ छु गरी भन्यो भने आमा हेरेको छु भन्नु होला त्यहाँ छोरछोरी पनि अब त्यही काखेमा होला आमाको भन्नु होला कि त्यहाँ किन हान्छ जान्छ छोरा ऊ त गरिरहन्छ क आइरहन्छ छोरा नबित्दै के भन्नुहुन्थ्यो तपाईँलाई छोराले त पन्तु गऱ्यो दिल्ली थियो दिल्ली जान्छु त्यहाँ त पैसा पठाइदिन्छु आमा दाजुभाइ ल्याउँछन् दुई चार सय पैसा साता ल्याएर हिँड्नु होला है खाली नहिँड्नु होला यतापट्टि हिँड्दै डुल्दो घुम्दा पनि भनेर पैसा पठाइदिन्छु पत्रकारले सहयोग गरे भन्दाखेरि कसैले डाहा गरे डाहा गरेर डवान गरेर डाहा गरेर त्यहाँ त पत्रकारले मेरो छोरो पापाको छोरो त गाउँ धर्मको छोरो हुनुहुन्छ रहेछ ल्याइदिएर नाइति नाइतीलाई मर जरा माटो हालेर मैले खाएँ तिम्रो के डाहा भयो त डाहा भयो तिमीलाई मलाई त ल्याइदिएर खाएँ कि म चोर्न गइनँ ढाट्न गइनँ मलाई सिधा साधा नले भाउ मान्छु उहाँले देख रोजिदिनु भएको थियो तँ ल्याइदिएर बल्ल खाएछु नभएर नजुर उसले नरेजे भए मेरो घर नुन छैन तिउन छैन अब भुटुन छैन नुन खुर्सानी होइन केको फाँडो पकाएर कोला फाँडो पकाएर खानु भएन मकै फाँडो पकाएर निलिन्न कोला फाँडो निलिन्न जिटिभी हरपल तपाईँको हृदयमा नमस्ते आमा नमस्ते आर्मी हुनुहुन्छ आर्मी के गर्न आउनु भएको थियो त्यहाँ सिलाम आन्छु भनेर झार्नलाई थिएँ यतिखेर सिलाम कति बनाउनु भएको छ त्यही हुन् त्यही उसमा छन् कुन्नी कति आउँछ नि भनेर आन्दै आउँछ नि अनि सिलामको के गर्ने अचार बनाउने त्यही अचार खाने के अरू के बनाउने अरू पिस्ने कुरा केही छैन फेरि पाहुना पाछा आउँदाखेरि यसो अचार बनाउने पिस्ने त्यही हो कहिलेकाहीँ चट्नी खाना हुन्छ सिलाम हजुर त्यही चट्नी खाने अरू त केही हुन्न अरू बारीमा के लाउनु भएको थियो त आमा बारीमा त त्यही हो त्यही कोदो हो अरू भएकै यिनी हुन् दालपात भन्ने यिनी हुन् बारीमा भएको अरू के लाउने अब अनि मकै छोडियो त्यहाँ त मकै छोडेपछि त्यही कोदो रोपियो त्यही हो हामी आएको थिएनौँ कहाँ गएछन् र किन आएन भन्नुभएको थियो क्या हो हजुर कहाँ जानु होला आउनु होइन ताजी दसैँ त आएर फिल्डको जानु आएको त्यहाँ त दसैँ भेट भइयो मान्छे बस्न पाइएन केही कुराकानी पनि केही गर्न पाउनु होइन म पनि चार वर्ष अहिले छोरो गएको दस एघार वर्ष भयो क्या बल्ल म त कोटा ओहिले गइदिउँ हजुर ओहिले गइदिउँ जान पोहोर परा जानु सकिनँ पहिले छोराको डा भयो देख्ने मन लागेन गइनँ तपाईँको छोराको मृत्यु भयो है हजुर मृत्यु भएदेखि म गएको थिइनँ बल्ल ओहिले त ए सबै म पनि त मरेर बाँचेकी के अरे नराम्रो छ देखुला नि भनेर गइकिउँ अनि आमा तपाईँको छोरा चाहिँ अब एउटा छोरा होइन एउटा मात्र छोरा होइन हजुर एउटा छोरो एउटी छोरी भनेपछि अब त्यही एउटा छोरा बितेपछि अब तपाईँलाई भोलि तलमाथि भयो भने अब तपाईँको छोराको छोराछोरी कसले पालिदिन्छ त अब कसले पालिदिनु आफै पालिदिनु कि कसले पालिदिनु सौचाका छोरोले दिनु भने उहाँले दागी गरिया छन् मेरो छोरो गयो भनेर कोही दागी गरिया छन् चौता छोराहरू छन् मेरो छैनन् दुई थियौँ हामी चौताका छोराहरू छन् उनले त लुट्ने काट्ने पिट्ने केटाकेटीलाई पनि हप्काउने यहाँ सेना भएर यहाँ बर्बाद गरिया छन् तिनलाई अब दिने कुरो भएन कि त्यही अब त आफै आफै गरेर खाँदैन कि निश्चय पनि गर्ने भएछन् अहिले वर्ष चाहिँ म बाँच्न पाएँ त गर्ने हुन्छन् अनि आमा तपाईँ यसरी अब चौता छ भन्नुहुन्छ होइन चौताको छोराछोरी त उहाँले नहेर्नु होला तर तपाईँको छोरा बितेपछि तपाईँको बुहारी पनि त साथमा हुनुहुँदो रहेछ नि है छोरा बितेपछि त एकलो बर्केको अति छोरछोरी छोडेर गयो त मलाई आपत भएको चार महिनासम्म बिमारी भएर बसेर नसुतिया छौँ यहीँभित्र अब म यसै सुतिछु कान्छु नाति मेरै काखामा त कान्छु मेरै काखामा सुत्छ अझै पनि दुधको बालका म मेरो यादमा त दुध थिएन खाली चाहिँ सुताएँ चार महिनासम्म बिरामी भएर सुत्नुभयो चार महिना बिमारी भएर लास्टै परेर
सुन्ने र त्यो हजुरहरू पढाएर आउँदा पोहोर आउँदा उठ्न सकेको थिएन, अहिले मेरो ताकत थिएन। अनि आमा त्यो त्यति बेला चाहिँ बिरामी हुँदाखेरि त्यति बेलै तलमाथि भएको भए तपाईँको नाना त्यहाँ कति बिचल्ली हुन्थ्यो होला होइन? कति बिचल्ली आउँदा पनि कहाँ कहाँ जाँदा पनि सबैले भने त दिदी बहिनी दाजुभाइ अब भेट नआउने, के खान्छन्, कसो गर्छन्, यस कहाँ खर्च छ कि छैन, आमा बिमारी बाबु नै आमा आमाले छोडेर गयो कि केटाकेटी, कसैले भनेनन् सोधेनन् खोजेन, अस्ति भन्दाखेरि त भन्यो ल्याएर खाइस भन्दाखेरि के खानु नाम त ल्याइ ल्याएर खानु त परेको तिउले चार महिनासम्म बिमारी भएर मेरो सोचेर भाग हेरेपछि पत्रकारले सहयोग गरे भन्दाखेरि कसैले डाहा गरे? अँ डाहा गरेर दमन गरेर डाहा गरेर त्यहाँ त पत्रकारले मेरो छोरो पापाको छोरो त गाउँ धर्मको छोरो हुनुहुन्छ रहेछ अरे ल्याइदिएर नाइटी नाइटीलाई मर जरा माटो हालेर मैले खाएँ। तिम्रो के डा भयो त डा भयो उनीहरूले मर मलाई त ल्याइदिएर खाएँ कि म चोर्न गइनँ ढाँट्न गइनँ। मलाई सिधा साधा नले भाउमान्जु उहाँले देख रोज दिनुभएको थियो त्यो ल्याइदिएर बल्ल खाएछु नभएर हजुर उसले नल्याइदिए भए मेरो घर नुन छैन तिउन छैन अब भुटुन छैन नुन खुर्सानी हो न केको फाँडो पकाएर कोला फाँडो पकाएर खानु भएन मकै फाँडो पकाएर निलिन्न कोला फाँडो निलिन्न अझै मिठै मेरो ज्यान अझै फर्कियो छैन मिठै मिठो खाइरहनु हुन्छ खालि माछा मासु सिधा यति तातो फेरि माछा मासु त्यति खाइरहनु हुन्छ ज्यान मेरो अझै टक्कर भएन हिँड्न लौरोको भएर हिँड्छु बत्ताएर हिँड्छु मनाइनँ भने उलाले पनि जा भन्यो भने हिँड्ने केटाकेटीले पठाउनु अहिले त्यहाँ एउटा च्याउच्याउ लिनु जाँदो खाम्र भनेको च्याउच्याउ सके केटाकेटीले अब काँची खाने पकाएर खाने गरेर सकेको छैन मलाई खाने मन लागेको छ जाँदो जाने त्यहाँ माछुहरू भयो एउटा च्याउच्याउ मारिदियो भनेको त उलाले दिन्न भने दाइ आमाले भन्न आयो र रित्ती आऊ त्यहाँ त पकाएर खाम्र झोल जाँदो भन्न पठाइदियो रित्ती आऊ। अनि आमा तपाईँको छोराले तपाईँलाई छोडेर गएपछि अब तपाईँको छोराको मृत्यु भएपछि तपाईँलाई छोराको कत्तिको याद आउँछ अहिले? है छोराको कत्तिको याद आउँछ तपाईँलाई? अब है छोराको याद त आँखीमा सुत्छु अनि तिन हान्दै यता गर्छ उता गर्छ टुक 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 तिन हान्छ तिन छोरछोरी कहाँ छन् आमा कहाँ छिन् भन्दोकै त्यही रुन्न भने पनि आउँछु आउँछन् सम्झाउँदाखेरि बिर्स्यो भने बिर्सिहाल्छु न म कहाँ तुलबुल लाएर गाजिन्छु त। कसरी भुल्नुहुन्छ आमा छोरालाई? कसरी भुल्नु त नभुली नहुने जस्तो छ कि रुँदै हिँड्न पनि नभएको दिदी बहिनी यसो सत्तर बहिनीमा हुने नि उनका दैला गऱ्यो भने रुन भएन नखायो भने खाने गरेर हिँड्नु पऱ्यो नलाने लाउन ल्याइयो छ अब नाङ्गो हिँड्ने छैन देखेकै छन् खाना खाए खाएको छैन मिन छोरछोरी खाएको छैनन् भन्दा यति एक सय यति बोल कहाँ जाँदाखेरि हुन्न हुन्छ र छोरा बगे भए तपाईँलाई कति सुख हुन्थ्यो होला होइन? हजुर छोरो भए त उल्टो आमा गर्न सक्दिनँ बस अब भन्दो आफ्नो जान छोरछोरीले हप्काउँदो आमाले गर्न सक्नुहुन्न बसेर स्याहार गर्नु पऱ्यो चार महिनासम्म बिमारी भयो कि भने त कति लोचे माग्ने गाविस पोहोर दुई बिमारी भएर चार महिनासम्म तिन दिन मर्थ्यो भने त सबै यो गाविस यता बुझ्यो सबै सर्किएको थियो कि मलाई मर्थ्यो भने यो बुझी मर्थ्यो सुन्ने त्यहाँको अब सुन्ने कि अनन्त चलामा है सुन्ने त खाने नहुने केटाकेटी भरमा नमिठो त्यही खा मिठो नभएर त चार महिनासम्म चियाको पानी खाएर बस्यौँ त्यही चिया पकाएर दिन्छन् त्यही पानीले परेन धामीको छोरा सपनामा आएर के भन्छन्? सपना पोखामा बसेर नबोलिकन जान्छु सधैँ पोखामा सुती हुन्छु अन्त पोखामा आएर यसो बसेर त्यहाँ पोखामा बसेर अन्त मिलिङ चाहिँ जाएको थिएँ म मलङ त हुन्छु अचल त घरमा तिनमा आउँछ तिन हान्छन् छोरछोरी कहाँ छन् आमा कहाँ छिन् भनेर यिनी छोरछोरी खोज्न आउँदो कि त्यहाँ त गएको भन्ने छ सो सास स्वर कहाँ होला कि त्यहाँ त आउँछ कहाँ त मैले भने एक दिन त जाति बित्ति भएर सधैँ आउने म सुत्छु तिन गाह्रोमा तिन माछेर यता आउँछ टक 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 तिन हान्ने बुक्लन्छ त्यहाँ चाहिँ तिन हान्छ यता उता त्यहाँ सबद गर्छ बोल्छन् बोल्दैन भन्दा होला कि सरी सुनिरहन्थे यस्तै सुतेर कहिले रुने कहिले त्यसै चाल सुन्ने गर्थ्यौँ त्यहाँ एक दिन त जाति भयो यो छोरछोरी खोज्न आएको होला आमा कहाँ छन् भनेको होला स्वास्नी छोडेर गयो कि भन्यो भने त्यहाँ त सोध्नु त अलि उठ्छ सर्न नाइटिन घाम सोध्नु ल अलि उठ्छ सर्न भन्यो अन्त माइले नाइटिङ नाउँ ऊ सन्जिल सन्जिल अलि उठ्छ सर्न सन्जिल दुई भाना अलि उठ्छ सर कान्छाको सुरिन्दा फेरि मेरै को खान्थ्यो त्यहाँ सुरिन्दा अलि उठ्छ सरेन मलाई अप्ठ्यारो भयो अलि उठाउँछु सर हो
मलाई अप्ठ्यारो भयो भने भनेपछि छोराले रातभरि सपनीमा आएर सतिरहनुहुन्छ किन किन हान्छ जान्छ त्यहाँ म बहिनी कहाँ छु गरी भन्यो भने आमा हेरेको छु भन्नु होला त्यहाँ छोरछोरी पनि अब त्यही काखेमा होला आमाको भन्दो होला कि त्यहाँ किन हान्छ जान्छ छोरा ऊ त गरिरहन्छ कौ आइरहन्छ छोरा नबित्दै के भन्नुहुन्थ्यो तपाईँलाई छोराले त भन्नु कुरो दिल्ली थियो दिल्ली जान्छु त्यहाँ पैसा पठाइदिन्छु आमा दाजुभाइ ल्याउँछु दुई चार सय पैसा साता ल्याएर हिँड्नु होला है खाली नहिँड्नु होला त्यति हिँड्दा डुल्दा घुम्दा पनि भनेर पैसा पठाइदिन्छु दाजुभाइ ल्याउँछु साता राखेर हिँड्नु होला भन्छु खै अब त कले भने भन्छु खै दिदी बहिनी सत्री भयो दिदी त्यसो गर्छ नि दाइ ल्याएको खाइ भन्छ नि दोनिन्छ नि त्यहाँ त के र भन्न जाम के रुम के र करौँ रे करौँ न म त बरु नखाएको भए नि खाने गरेर हाँसेर हिँड्छु अनि तपाईँको छोरा बितेपछि बुहारीले घर बस्ने मन गरिनन् बसिकेर बहन त कुनै डेढ वर्ष भइसक्यो दुई वर्ष कति भइसक्यो अब बाहिर बाहिर हिँड्ने बाहिर बाहिर मेला काम गर्ने त्यो जाने बेला पनि आमा अलिअलि केटाकेटी स्याहार बस्नु मैले देशमा जान्छु झन् पैसा भए छोरा नै अब कल गर्नु छैन केटाकेटी पाल्नु पऱ्यो मैले सोक्दिनँ भनेर मसित सल्लाह साउती गरेर छोरछोरी पाल्नु पैसा पठाइदिन्छु खेती किसान गर्नु हजुर सोक्नुहुन्न पैसा भएपछि आजकल बिहार गरिदिन्छन् हजुरलाई खाना भोकाले मार्दिनँ नाङ्गो लगाउँदिनँ भनेर गइदिएँ त छोरछोरी पनि त्यो बाह्रसम्म गए पनि मैले दुःखले गइदिएँ बुहारी आउँछ भन्नु के अरे मलाई बाहिर बहिनी बाहिर आएर केटा दमालिने हिँड्ने केटाहरूसित बाहिर बाहिर फेर आएर अन्त माइत जाने माइतबाट उची खोल निटी खोले खोल जाने गरिदिन छोरछोरी त च्यात्ती छोरेर गइकु कुकुरले दिन छोरेर गइकु अब मैले के अरे आइज भनेर गरौँ र अर्कासित गइकु ढङ्ग लगाइदिनु अरूको छोरा बुहारी देख्दा होइन हजुर अर्को छोरा बुहारी देख्दा भने त्यो भनेर गइकेर बाह्रसम्म गइदिए भए पनि मेरो दुःखले गएको थियो छोरछोरी पाल्न गएको थियो छोरो थिएन हाँस्नु भयो भने त जस्तो पनि त गर्छन् पैसाको भनेर पनि त मैले ढोक्न सक्थेँ नि म बुढी मान्छे भनेपछि सबैले बुढी भन्दा हुन् हो त भन्दा हुन् कि अब बाहिर बाहिर बोकेर हिँडेपछि कसले जाति भन्छन् दाजुभाइले पनि त लाग्दैन रुचाउनुहुन्छ अब तपाईँको छोराको मृत्युपछि बुहारीले घर छोडेर हिँडिन् होइन अनि छोराछोरी नानातिन तपाईँको बिचल्ली भए अहिले तपाईँको अवस्था यस्तो छ नाजुक छ होइन अरू छोरा अरूको छोरा बुहारी देख्दा आफू आफ्नो अवस्था यो बिजोग देख्दा साह्रै पिर पर्छ साह्रै पिर पर्छ साह्रै रुनाम हुन्छ अरूको आयो भन्दा मेरो पनि भात आउँछ नि भन्दा पनि त्यो माइतीको तर छोरो थियो र उहाँ दसैँ आएर गयो भएको चाहिँ आउँछन् कि आएर गयो नि त्यसको छोरो त एक्लै बसे कि त्यसको छोरो छ वा नाइन्टी नाइन्टी नै बुहारी पनि दिल्ली छोडेर छोरो आएर दसैँ गयो त्यसै गरेर मेरो पनि आउने भात आउँदो गरी आउँदो गरी जसो भए पनि जित्ते आए पनि आफ्नो छोरछोरी त कहाँ कहाँ आयो भन्दा पनि गरी भारी किन चाहिएको थियो र होइन त छोरो आयो भन्दा पनि छोरो छ भन्दा पनि क्रिया कसले गर्छ तँलाई खर्च कसले गर्छ भन्दा क्रिया गर्ने त अब त भइसक्यो नाति नजानु दाजुभाइले किलो कुल्की मार्नु पऱ्यो जे पर्छ उयो चढेर क्रिया टार्छन् क्यार्न खुसी भएको छ उनी मलाई मरेर पाठाएको हुन गाडी पनि म औँ पढिदिनु म स्वर्गले जान्छु कि अब मेरो बुढाको ठाउँ छोडेर बसिनँ बुढालाई मैले छोडेर गइनँ डुलेर घुमेर आएको होइन बिहा गरेर सिजनाले ल्याइदिउँ डुलाइँ म सक्ने मैले के र मैले धर्म छाडेको छैन उनी धर्म छाडे पनि धर्म छाडेर त खुसी स्वास्नी ल्याएको होइन भनेपछि त्यसो भनेर भन्छु म हेला त यति हेला गर्ने हुन्छ भन्ने साध्य छैन कोही कहिले भौमाले तँडो ल्याएका पनि खा ले ल्याएको खा केही कसैले त मृत्युले छन् दुःखले गरिक्यो दुःख पाइस् छोरछोरी हुर्काइस् बुहारीले छोडेर गइ उहाँले धर्म छोराले सहयोग गरेको सबै ल्याइदिएर खा डोनहरू आफै हुनेर मर्छन् क्यार्छन् त तँ कल गर्छन् पत्रकारले लिएको ल्याइदियो दिए खायो भनेर तपाईँका आफन्तहरूकै आफन्त भन्नेहरू डा गर्छन् दाजुभाइले आफन्तले त केलाई भन्नु न अझैले दुःख छ भन्छन् छोरीले दुःख छ भन्छन् भाइ बहिनीहरूले माइतीले बुझ दुःख छ भन्छन् बाबुआमा भा हेर्दा पनि बाबुआमा भन्यो नि बाबुआमाहरू कहाँ ल्याएर खाएर बसियो निर्वाह गरियो बाबुआमा गयो दाजुभाइको माइ त्यस्तो चारका छोरी आफ्नो छोरी आफ्नो जाउँ हामीलाई खोज्ने कुरो भएन खोज्दा पनि खोज्दैन
सुन्छ आमा, हामी कुराकानी गर्यौँ, आमालाई कस्तो छ बुन्न आयो है, हामी फेरि आकर्षित आउँदा फेरि भेटौँला, हुन्छ? नमस्ते आमा। नमस्ते, नमस्ते। जिटिभी, हर पल तपाईँको हृदयमा।